नमस्कार। एकता शान्ति र संस्कारको सम्भागको कालिका एचडीमा तपाईलाई स्वागत छ। म सुनिल पराजुली। कालिका समाचार सुरु गरौं प्रमुख समाचारका शीर्षकहरूबाट। कालिका समाचारको साथमा विजय स्टिल, वान्ट टु रुल, विजय सिमेन्ट, तपाईको सपनाको मजबुत निर्माण। यस यामाहा। बाजुराकी 2 वर्षीय बालिकाको कोरोनाको कारण मृत्यु भएको पुष्टि। आज एकै दिन 166 जना संक्रमित, कुल संख्या 1567 पुग्यो। आगामी आर्थिक वर्षको बजेटमाथि संसदमा छलफल। नागरिक भोकभोकै मरेका बेला सरकारले पुरानै शैलीको बजेट ल्याएको प्रतिपक्षी दलका सांसदहरूको टिप्पणी। कोरोनाबाट मर्नेको संख्या फ्रान्समा भन्दा ब्राजिलमा बढी, एकै दिन 33,000 बढी संक्रमित। र ला लिगाले पूर्ण प्रशिक्षण जुन 1 देखि गर्न पाउने। कालिका समाचार सुरु गरौं राष्ट्रिय समाचारबाट। कोरोना संक्रमणबाट नेपालमा मृत्यु हुनेको संख्या 8 पुगेको छ। आइतबार स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको नियमित पत्रकार सम्मेलनमा मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले थप 2 जनाको कोरोना संक्रमणका कारण मृत्यु भएको बताउनु भएको छ। उहाँले दैलेखको दुल्लु नगरपालिकाका 35 वर्षीय पुरुष र बाजुराकी 2 वर्षीय बालिकाको मृत्यु भएको बताउनु भएको छ। पछिल्लो समय बाजुरामा 1 साता अघि भारतबाट आमा बुबासँग नेपाल आएकी 2 वर्षकी बालिकाको मृत्यु भएको हो। बालिकाको आज बिहान 2:30 मा मृत्यु भएको प्रवक्ता देवकोटाले बताउनु भएको छ। यस्तै आइतबार नेपालमा 166 जनामा कोरोना पोजिटिभ देखिएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 1567 पुगेको छ। प्रवक्ता देवकोटाका अनुसार पोखरामा रहेको प्रयोगशालामा तनहुका 1 जना र स्याङ्जाका 2 जना गरी 3 जना, नारायणी अस्पताल वीरगञ्जमा पर्साको 5 जना, कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा जुम्ला कालीकोटका 18 जना, दैलेखका 18 जना र बाजुराका 1 जना गरी 37 जना, सुर्खेतमा सल्यानका 25 र सुर्खेतका 1 गरी 26 जना, धुलीखेलमा कपिलवस्तुका 1 जना, भेरी अस्पतालमा बाँकीका 8 जना, धरानमा गरिएको परीक्षणमा सप्तरीका 12 जना, सेती अस्पतालमा कैलालीका 3 र बाजुराका 2 जना गरी 5 जना, कोशी अस्पतालमा झापाका 4 र मोरङका 1 गरी 5 जना र राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा धनुषाका 21 जना, कपिलवस्तुका 4 जना, रौतहटका 29 जना र सर्लाहीका 10 जना गरी 64 जनामा कोरोना संक्रमण पोजिटिभ देखिएको छ। यो सँगै देशभर 1450 पुरुष र 117 महिला गरी कुल 1567 जनामा संक्रमण देखिएको छ। आइतबार संक्रमण हुने 166 मध्ये 162 पुरुष र 4 जना महिला रहेका छन्। पीसीआर विधिबाट अहिलेसम्म 69,582 जनाको नमुना परीक्षण भएको छ। यस्तै आरडीटी विधिबाट 1,11,109 जनाको नमुना परीक्षण भएको छ। पछिल्लो 24 घण्टामा पीसीआर विधिबाट 2,853 र आरडीटी विधिबाट 4,054 जनाको नमुना परीक्षण भएको छ। यस्तै देशभर कुल 1,19,192 जना क्वारेन्टाइनमा रहेको प्रवक्ता देवकोटाले बताउनु भएको छ। संविधान संशोधन विधेयक संसदमा पेश भएको छ। कानुन न्याय तथा संसदीय मामिला मन्त्री डाक्टर शिवमाया तुम्बाम्फेले आइतबारको प्रतिनिधि सभा बैठकमा नेपालको संविधान विधेयक 2077 पेश गर्नुभएको हो। लिम्बियाधुरा, कालापानी र लिपुलेक क्षेत्र समेटिएको नेपालको राजनैतिक तथा प्रशासनिक नक्सा संविधानको अनुसूची 3 मा रहेको निशान छापमा राख्नुपर्ने भएपछि संविधान संशोधन गर्न संसदमा विधेयक पेश भएको हो। प्रतिनिधि सभाको बैठकमा संविधान संशोधन विधेयक पेश गर्न अनुमति माग्ने
प्रस्ताव निर्विरोध पास भएपछि मन्त्री तुम्बा आम्फेले संविधान संशोधन विधेयक पेश गर्नुभएको हो। सांसदहरूले संविधान संशोधनको सो प्रस्तावमा कुनै पनि विरोधको सूचना राखेका थिएनन्। जेठ 14 गतेको संसदको बैठकको सम्भावित कार्यसूचीमा संविधान संशोधन प्रस्ताव पेश गर्ने कार्यक्रम समावेश गरिएको भए पनि अन्तिम समयमा कार्यसूचीबाट हटाइएको थियो। सरकारले संविधान संशोधनलाई सर्वसम्मत पारित गर्न सबै दलहरूलाई आह्वान गरेको छ। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले शनिबार पार्टीको केन्द्रीय कार्यसमितिको बैठकबाट संविधान संशोधनको पक्षमा मतदान गर्ने निर्णय गरेपछि सरकारले संसदमा विधेयक पेश गरेको हो। यसैबीच नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता लालबाबु पण्डितले नोभेल कोरोना भाइरस रोकथामको लागि लगाइएको लकडाउनको बेला आत्महत्याका घटना बढेको बताउनु भएको छ। प्रतिनिधि सभाको आइतबारको बैठकमा बोल्दै पण्डितले भन्नुभएको छ, कोरोनाले भन्दा 10औं गुणा बढी ज्यान आत्महत्याले लिएको छ। यो विषयमा संघीय सरकारको ध्यान जानु पर्दछ। नेपाली कांग्रेसका सांसद बालकृष्ण खाँडले कालापानी लिपुलेक र ती क्षेत्रमा पूर्वाधार निर्माणको लागि बजेट विनियोजन गर्न माग गर्नुभएको छ। आगामी आर्थिक वर्षको बजेट राजस्व र व्ययको अनुमानमाथिको छलफलमा उहाँले कागजमा मात्रै भूमि फिर्ता गरेर नहुने भन्दै यस्तो माग गर्नुभएको हो। सरकारले आफ्नो भूमि फिर्ता गर्ने निर्णय गरेर संविधान संशोधन विधेयक सदनमा पेश गरेको अवस्थामा पनि त्यो क्षेत्रका विकासको लागि बजेटको व्यवस्था नभएको प्रति उहाँले प्रश्न गर्नुभएको छ। नेपाली भूमि लिपुलेक, लिम्पियाधुरा र कालापानी नक्सामा मात्रै नभएर वास्तविकतामा पनि फिर्ता ल्याउन बजेट विनियोजन हुनुपर्ने भए पनि त्यसो हुन नसकेको उहाँको भनाइ छ। नेपाल कम्युनिस्ट पार्टी नेकपाका सांसद पम्फा भुसालले देशको ठूलो राजनीतिक परिवर्तन भए पनि बजेट ल्याउन प्रविधि नफेरिएको बताउनु भएको छ। बजेट खर्चको प्रकृति परिवर्तन गर्नुपर्ने उहाँले बताउनु भएको छ। धेरै समय प्रक्रियामै जाने भएकोले कार्यान्वयनमा चुनौती रहेको उहाँको भनाइ छ। उहाँले बजेटको सफल कार्यान्वयनको लागि र सिङ्गो देशको विकासको लागि प्रशासनिक पुनर्संरचनाको आवश्यकता रहेको बताउनु भएको छ। जनतालाई आवश्यक पर्ने संरचना मात्रै राखेर अन्य सबै परिवर्तन गर्नुपर्ने उहाँले बताउनु भएको छ। उहाँले देश बाहिरबाट आउने नागरिकहरूको व्यवस्था र क्वारेन्टाइनमा राख्ने कुरालाई ध्यानमा राख्दै स्थानीय तहमा पर्याप्त बजेट दिएर चलायमान बनाउनु पर्ने बताउनु भएको छ। नेकपा सांसद मातृका यादवले समाजवाद उन्मुख व्यवस्थाको नारा लगाए पनि व्यवहारमा लागू गर्न नसकिएको बताउनु भएको छ। बजेटको विषयमा पर्याप्त छलफल नहुने र पावरमा पुगेपछि आफूभन्दा जान्ने कोही छैन भनेर सुझावहरू ग्रहण नगर्ने प्रविधिले विकास हुन नसकेको उहाँको भनाइ छ। यस्तै राष्ट्रिय जनता पार्टीका सांसद राजेन्द्र महतोले सरकारको आगामी आर्थिक वर्ष 77-78 को बजेटलाई औपनिवेशिक योजनाको निरन्तरताको संज्ञा दिनुभएको छ। प्रतिनिधि सभाको आइतबारको बैठकमा सरकारको आगामी आर्थिक वर्षको बजेटमाथि धारणा राख्दै उहाँले आफू मालिक र अरू विकारी प्रविधिको औपनिवेशिक प्रकृतिको बजेट आएको टिप्पणी पनि गर्नुभएको छ। उहाँले बजेटले आम नेपाली जनतालाई उत्साहित बनाउन नसकेको टिप्पणी गर्नुभएको छ। केन्द्रीकृत बजेटले संघीयतालाई कमजोर पार्ने काम गरिरहेको आरोप उहाँले लगाउनु भएको छ। यस्तै पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले एकपटकलाई फेरि सम्पत्तिको सो घोषणा गर्न दिनुपर्ने बताउनु भएको छ। प्रतिनिधि सभामा आर्थिक वर्ष 77-78 को बजेटमाथिको छलफलमा भाग लिँदै उहाँले कालो सेतो नभनी एकपटकको लागि सम्पत्तिको सो घोषणा गर्न दिन सरकारलाई सुझाव दिनुभएको छ। यसअघि भट्टराई अर्थमन्त्री भएका बेला 65 सालमा पनि सम्पत्तिको सो घोषणा गर्ने योजना ल्याउनु भएको थियो। समाजवादी पार्टीका नेता भट्टराईले सम्पूर्ण नागरिकको सम्पत्ति अभिलेखीकरण गर्न पनि सरकारलाई सुझाव दिनुभएको छ। अरबौं सम्पत्ति जमिनमा लगाउने र त्यसको कर नतिर्ने प्रविधि देखिएको भन्दै उहाँले नागरिकको सबै सम्पत्ति अभिलेखीकरण गरी कर लगाउनु पर्ने बताउनु भएको छ। सांसद विनोद कुमार चौधरीले सरकारले प्रक्षेपण गरे अनुसार आगामी आर्थिक वर्षमा राजस्व असुल हुन नसक्ने बताउनु भएको छ। प्रतिनिधि सभाको आइतबारको बैठकमा सरकारको आगामी आर्थिक वर्षको बजेटमाथि धारणा राख्दै उहाँले 10 खर्बको राजस्व सङ्कलन हुने सरकारको प्रक्षेपण सफल नहुने बताउनु भएको छ। सरकारले आगामी आर्थिक वर्षको बजेटमा चालु आर्थिक वर्षमा 8 खर्ब राजस्व उठाएको भए पनि आगामी वर्ष 10 खर्बको राजस्व प्रक्षेपण गरिएको उल्लेख गर्दै उहाँले बजेटमा अपेक्षा गरिए अनुसार राजस्व सङ्कलन हुन नसक्ने दाबी पनि गर्नुभएको छ। कोरोना संक्रमण नियन्त्रण तथा रोकथामको लागि सरकारले गरेको लकडाउनका कारण उद्योग व्यवसाय ठप्प रहेको अवस्थामा मुलुकको अर्थतन्त्रको यथार्थ धरातल बिर्सेर राजस्व सङ्कलनको अपेक्षा मात्रै बढाउनु
व्यवहारिक नभएको तर्क उहाँले गर्नुभएको छ। नेपाली काङ्ग्रेसका सांसद मिनेन्द्र रिजालले सरकारले सङ्कटलाई अवसरमा बदल्ने मौका गुमाएको बताउनु भएको छ। आगामी आर्थिक वर्षको बजेट राजस्व र व्ययको अनुमानमाथिको छलफलमा रिजालले मुलुकलाई सङ्कटबाट जोगाएर आर्थिक विकासको लागि प्राप्त अवसर गुमाएको बताउनु भएको छ। कोरोना नियन्त्रण तथा रोकथामको लागि स्थानीय तह बाहेक अरूले काम नै गर्न नसक्ने अवस्थामा पनि बजेट नदिएको उहाँको भनाइ छ। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका सांसद नारायण काजी श्रेष्ठले प्रकृति मैत्री र समाजमुखी विकासको ढाँचालाई बजेटले आत्मसात गर्न नसकेको बताउनु भएको छ। राष्ट्रिय सभा बैठकमा आगामी आर्थिक वर्षको बजेटको राजस्व र व्ययको वार्षिक अनुमानमाथिको छलफलमा श्रेष्ठले यस्तो बताउनु भएको हो। विश्व कोरोना महामारीसँग जुधिरहेको अवस्थामा आएको बजेटले कोरोनाको प्रभाव र आर्थिक जीवनमा पार्ने प्रभावका विषयमा राहत ल्याउन नसकेको बताउनु भएको छ। अहिले परिस्थितिलाई सम्बोधन गरे पनि यसबाट प्राप्त हुने अवसरको लागि भिजन र कमिटमेन्ट नरहेको बताउनु भएको छ। आगामी आर्थिक वर्षको बजेटले रोजगारी सृजना र कृषि क्षेत्रलाई केन्द्रमा राख्न नसकेको उहाँको भनाइ छ। स्वास्थ्य क्षेत्रमा महत्त्वपूर्ण कार्यक्रमहरू आए पनि जनस्वास्थ्यको विषयमा एक शब्द पनि बजेटमा उल्लेख नहुनु दुःखद भएको उहाँको भनाइ छ। शिक्षा क्षेत्रमा निजी विद्यालयलाई दिइने विषयमा के हो भन्दै प्रश्न गर्नुभएको छ। शिक्षा मन्त्रीलाई समेत थाहा नदिई सो कार्यक्रम बजेटमा ल्याएको उहाँले बताउनु भएको छ। नेपाली काङ्ग्रेसका सांसद जितेन्द्र नारायण देवले आगामी आर्थिक वर्षमा 7% आर्थिक वृद्धि हासिल गर्न सरकारलाई चुनौती दिनुभएको छ। राष्ट्रिय सभाको आइतबारको बैठकमा सांसद देवले आगामी आर्थिक वर्षमा 7% आर्थिक वृद्धि भए राजनीति नै त्याग्ने बताउनु भएको छ। बैठकमा सांसद देवले बजेटको कुन वर्षको लागि आएको हो भन्दै प्रश्न गर्नुभएको छ। कोरोना संक्रमणको जोखिम बढ्दै जाँदा पनि सरकारले 6 अर्ब मात्रै बजेट छुट्याएको भन्दै उहाँले आपत्ति समेत जनाउनु भएको छ। PCR परीक्षण गर्न समेत नपुग्ने बजेट आएको उल्लेख गर्दै उहाँले कोरोना रोकथामको लागि अझै बजेट बढाउनु पर्ने बताउनु भएको छ। अन्तर्जातीय बिहेको विवादका कारण रुकुममा 5 जना मारिएको घटनाको अनुगमन तथा अनुसन्धानको लागि मानवाधिकार आयोगको टोली घटनास्थल प्रस्थान गरेको छ। आयोगका उपनिर्देशक चन्द्रकान्त चापागाई नेतृत्वमा आयोगको टोली आइतबार घटनास्थल प्रस्थान गरेको हो। टोली घटनामा भएको स्थल पश्चिम रुकुम चौरजहारीको सोती र मृतकको गाउँ जाजरकोट पुगेर अध्ययन गर्नेछ। यही जेठ 10 गते जाजरकोटको भेरी नगरपालिकाबाट नवराज विकासैद युवाहरूको समूह नवराजकी प्रेमिका भनिएकी एक मल्लथरकी युवतीलाई ल्याउन भन्दै चौरजहारीको सोती गाउँ गएका थिए, तर दुई पक्षीय बीच झडप भएपछि भागाभाग भयो। केहीले ज्यान जोगाउन भेरी नदीमा हाम फाले। घटनामा नवराज विकाससहित 5 जनाको मृत्यु भयो भने 1 जना अझै बेपत्ता छन्। पीडित पक्षको किटानी जाहेरीको आधारमा प्रहरीले केटी पक्षका केही व्यक्तिलाई नियन्त्रणमा लिएर अनुसन्धान गरिरहेको छ। एकता शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचारमा पालो भएको छ विज्ञापनको, तर त्यसभन्दा अगाडि प्रमुख समाचारका शीर्षकहरू। कालिका समाचारको साथमा विजय स्टिल, वान टू रोल, विजय सिमेन्ट, तपाईको सपनाको मजबुत निर्माण। यस यामाहा। बाजुराकी 2 वर्षीय बालिकाको कोरोनाको कारण मृत्यु भएको पुष्टि। आज एकै दिन 166 जना संक्रमित, कुल संख्या 1567 पुग्यो। आगामी आर्थिक वर्षको बजेटमाथि संसदमा छलफल। नागरिक भोकभोकै मरेका बेला सरकारले पुरानै शैलीको बजेट ल्याएको प्रतिपक्षी दलका सांसदहरूको टिप्पणी। कोरोनाबाट मर्नेको संख्या फ्रान्समा भन्दा ब्राजिलमा बढी, एकै दिन 33,000 बढी संक्रमित। र ला लिगाले पूर्ण प्रशिक्षण जुन 1 देखि गर्न पाउने। ओहो सुनिल दाई, तपाईँ जहिले पनि निर्माण सामग्री प्रयोग गर्दा गुणस्तरीय सामग्री नै प्रयोग गर्नुपर्छ भन्दै आइरहनु भएको छ। अनि झ्यालढोकाको बारेमा के भन्नुहुन्छ त? के भन्नुपर्छ र? आजभोलि निर्माण गर्ने सबैलाई थाहा छ, भगत मेटलका झ्याल ढोका नै
राम्रा छन् भने, किनकि यी झ्याल र ढोका बलियो र सुरक्षित छन्। कि कसो इन्जिनियर साहब? ठिक भन्नु बताई। हामी इन्जिनियरहरूको बुझाइमा पनि भगत मेटलकै झ्याल ढोका नै उत्कृष्ट छन्। हजुर, भगत मेटलको झ्याल र ढोका नै बेस्ट छ। निर्माणको विभिन्न चरण पार गर्दै तयार भएका यिनै झ्याल ढोका नै हुन् निर्माण जगतले खोजेको काठको सर्वोत्कृष्ट विकल्प। भगत मेटल, भरतपुर, चितवन। आयुर्वेदिक पद्धतिद्वारा प्राचीन कालदेखि त्वचा र शरीरका लागि प्रयोग गरिने हिमाली जडीबुटीहरूको दुर्लभ सम्मिश्रण अब ओखती साबुनमा, जसको दैनिक प्रयोगले दिन्छ अनुहार र शरीरलाई प्राकृतिक पोषण र त्वचामा थप्छ अझ सौन्दर्यता र निखारपन। जडीबुटीको शक्ति, साबुन ओखती। विज्ञापनपछि कालिका समाचारमा पुनः स्वागत छ। अब स्थानीय समाचार। चितवन बाढी पहिरो र डुबानको दृष्टिकोणले जोखिमपूर्ण जिल्लाको रूपमा मानिन्छ। वर्षेनी वर्षायामसँगै आउने बाढी पहिरो र डुबानका कारण धनजनको क्षति भएको पाइन्छ। यस्तोमा यो वर्ष मनसुन अन्य वर्षभन्दा छिटो सुरु भएको छ। लगातार पानी परिरहँदा चितवनमा प्राकृतिक प्रकोपको जोखिम रहेको छ। यो अवस्थामा जिल्ला विपद व्यवस्थापन समितिले विपदको कारण आम नागरिकहरूले ज्यान गुमाउनु पर्ने अवस्थाको अन्त्य गर्ने र धनजनको क्षतिलाई सकेसम्म न्यूनीकरण गर्ने गरी आवश्यक पूर्व तयारी गरेको जानकारी दिएको छ। समितिका सभापति तथा चितवनका प्रमुख जिल्ला अधिकारी नारायण प्रसाद भट्टराईले केही दिन अगाडि बसेको विपद व्यवस्थापन समितिको बैठकले यस्तो निर्णय गरेको बताउनु भएको छ। उहाँले भन्नुभयो, बर्सातको समयमा आउन सक्ने विपदहरू रोकथाम तथा नियन्त्रणको लागि पूर्व तयारी स्वरूप मनसुन पूर्व तयारी शीर्षकमा छलफल भएको छ। बैठकमा प्राकृतिक प्रकोपले क्षति पुर्याउने ठाउँहरूको पहिचान गर्ने, रोकथामको लागि तत्काल गर्न सकिने कार्यहरू पहिचान गरेर स्थानीय तहबाट समाधान गर्ने निर्णयहरू भएको छ। यही अनुसार स्थानीय तहमा काम हुँदैछ भने मेरो विश्वास छ। प्रदेश र सङ्घीय सरकारमा अनुरोध गर्नुपर्ने विषयहरू लिखित रूपमा पठाउनु पर्ने हुँदा त्यस यता ठाउँको खोजी गर्न स्थानीय तहलाई आह्वान गरिएको समेत उहाँले बताउनु भएको छ। जिल्ला अधिकारी भट्टराईले बाढी पहिरो र डुबानले क्षति पुर्याउन सक्ने ठाउँमा बसोबास गरेका व्यक्तिहरूलाई पहिचान गरी उनीहरूलाई सुरक्षित राख्ने, स्थानान्तरणको स्थल खोज्ने र बर्खाको समयमा उद्धारको लागि हेलिकप्टर कहाँ अवतरण गराउन सकिन्छ ती ठाउँहरूको खोजी गर्ने कामहरू भइरहेको बताउनु भएको छ। उहाँले विपदमा परेकाहरूको लागि राहत कसरी जुटाउने भन्ने विषयमा पनि छलफल भएको जानकारी दिनुभएको छ। 7वटा स्थानीय तह मिलेर बनेको चितवन जिल्लाको प्रत्येक पालिका जोखिमयुक्त छ। यहाँको भौगोलिक बनावटका कारण कुनै पालिका बढी र डुबानको समस्यामा छन् भने केहीले पहिरोको समस्या खेप्दै आएका छन्। यस्तोमा भरतपुर महानगरपालिकाले झरीसँगै उत्पन्न हुने जैविक जोखिमबाट बच्न उच्च सतर्कता अपनाउन महानगरभित्र रहेका सबै वडाहरूलाई सजग बनाएको जानकारी उहाँले दिनुभएको छ। महानगरका प्रवक्ता एवं भरतपुर 10 का वडाध्यक्ष अरुण पीडित भण्डारीले महानगरमा बाढी पहिरो र डुबानको जोखिम उच्च रहेको र यो वर्ष मनसुन पनि छिटो सुरु भएको पूर्व तयारीमा रहेको बताउनु भएको छ। उहाँले भन्नुभयो, देश कोरोनाको कहरमा जाकिएको समयमा अन्यत प्राकृतिक प्रकोपलाई नजरअन्दाज गर्न मिल्दैन। त्यसमाथि चितवनमा बाढी पहिरोको समस्या पुरानो रहेको छ, जसले गर्दा यो विपद व्यवस्थापनको लागि हामीले वडा कार्यालयहरूलाई निर्देशन दिइसकेका छौँ। यस्तै देवघाटमाथि रहेको बाढी मापन केन्द्र र क्वारेन्टाइनमा रहेको प्रहरीहरूलाई आवश्यक पर्ने सामग्रीको तयारी गरिएको उहाँले बताउनु भएको छ। प्रवक्ता भण्डारीले प्राकृतिक प्रकोप कहिले कसरी आउँछ भनेर भन्न सक्ने अवस्था नभएकोले पूर्व तयारी गर्ने सम्भावित जोखिम र धनजनको क्षतिलाई केही हदसम्म रोक्न सक्नेमा जोड दिनुभएको छ। देवघाटमा रहेको श्री राम जानकी बालिका आश्रमका बालिकाहरूलाई वासस्थानको समस्या भएको छ। आफ्नो भवन नहुँदा सीताराम संस्कृत विद्यालयको छात्रावासमा आश्रय लिएर बसेका बालबालिकाहरूको सङ्ख्या धेरै
भवन सानो र गहिराईमा भएकोले पानी पर्दा डुबान हुन थालेपछि वासस्थानको समस्या भएको आश्रम सञ्चालिका सावित्री टण्डनले बताउनु भएको छ। उहाँले भन्नुभएको छ, पहिला बसिरहेको स्थानबाट निस्कन परेपछि आश्रित छोरीहरूलाई कहाँ राख्ने भन्ने ठुलो पीर थियो। सीताराम विद्यालयले हाम्रो छोरीहरूलाई छत दियो, यसको लागि धन्यवाद दिन चाहन्छु। तर कोरोना कहरसँगै जारी लकडाउनका कारणले आश्रमको आफ्नो भवन निर्माणको काम रोकियो। विद्यालयले आश्रय दिएको छात्रावास सानो र झरी पर्दा डुबान हुन थालेपछि वासस्थानको समस्या परेको छ। यस्तै टण्डनले वासस्थानको समस्या भोगिरहेको अवस्थामा सर्पहरूबाट पनि त्रास भएको बताउनु भएको छ। आश्रममा सर्पहरू बेला बखतमा देखिन थालेपछि सुरक्षाका हिसाबले पनि हाल बसेको स्थान जोखिमपूर्ण रहेको उहाँको भनाइ छ। आश्रमलाई भरतपुर महानगरबाट भवन निर्माणको लागि जग्गा उपलब्ध भएको छ। कालिका समाचारमा अब अर्थ समाचार। विद्युतीय सवारी साधनको भन्सार दर बढाएको भन्दै अटोमोबाइल्स व्यवसायीहरूले विरोध जनाएका छन्। अटोमोबाइल्स व्यवसायीहरूले छाता संगठन नाडा अटोमोबाइल्स एसोसिएसन अफ नेपालले आइतबार पत्रकार सम्मेलन गरी सरकारले बजेट मार्फत विद्युतीय सवारी साधनमा भन्सार दर बढाएको भन्दै विरोध जनाएका हुन्। नाडाका अध्यक्ष कृष्ण प्रसाद दुलालले सरकारको दोहोरो र अनिश्चित मापदण्डबाट विद्युतीय सवारी साधनको व्यवसायमा संलग्न व्यवसायीहरूको लगानी डुब्ने खतरा रहेको बताउनु भएको छ। उहाँले यसअघि सरकारले विद्युतीय सवारी साधनको प्रयोगलाई प्रोत्साहन गरेपछि व्यवसायीहरूले लगानी बढाएको अवस्थामा फेरि पेट्रोलियम सवारी साधनहरूमा जस्तै कर लगाउँदा सवारी साधनको मूल्य महँगो पर्न जाने भएकोले व्यवसायीहरूको लगानी डुब्ने खतरा रहेको बताउनु भएको छ। विद्युतीय सवारीको कर बढाउँदा मूल्य बढ्ने र विद्युतीय सवारी साधन कसैले पनि प्रयोग नगर्ने भएकोले विद्युत खपत पनि नबढ्ने अध्यक्ष दुलालले बताउनु भएको छ। कालिका समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। ब्राजिलमा कोरोना भाइरसबाट मर्नेको संख्या 28,000 नागेको छ। शनिबारसँग संक्रमितको संख्या 28,834 पुगिसकेको छ। यसको साथै ब्राजिल कोरोना भाइरस संक्रमणबाट नराम्रो तरिकाले ग्रस्त चौथो देश भएको छ। ब्राजिल कोरोनाबाट मृत्यु हुनेमा फ्रान्सभन्दा अगाडि रहेको छ। फ्रान्समा मृत्यु हुनेको संख्या 28,777 पुगेको छ। शनिबार ब्राजिलमा एकै दिन 33,200 बढी नयाँ संक्रमितहरू फेला पनि परेका छन्। ब्राजिलको स्वास्थ्य मन्त्रालयका अनुसार ब्राजिलमा 5 लाख भन्दा बढी संक्रमित देखिने गरेको छ। ब्राजिलको सबैभन्दा ठुलो र धनी सहर खोल्ने निर्णय गरेसँगै संक्रमितको संख्या पनि बढ्न थालेको छ। कालिका समाचारमा अब खेल समाचार। स्पेनिस शीर्ष डिभिजनको फुटबल ला लिगाका क्लबहरूले जुन 1 पूर्ण रूपमा प्रशिक्षण गर्ने अनुमति पाएका छन्। ला लिगाले शनिबार विज्ञप्ति जारी गर्दै सोमबारदेखि पूर्ण रूपमा प्रशिक्षणको गर्न पाइने जनाएको हो। ला लिगा क्लबहरूले सोमबार जुन 1बाट सामूहिक प्रशिक्षण सुरु गर्नेछन्। ला लिगाको वेबसाइटमा राखिएको विज्ञप्तिमा भनिएको छ, सोमबारदेखि चौथो चरणको सुरु हुनेछ, जुन ट्रेनिङ प्रोटोकलको अन्तिम अवस्था हो र यसले जुन 11देखि ला लिगा सुरु गर्न सहयोग गर्दछ। मेको सुरुमा ला लिगा क्लबका खेलाडीले व्यक्तिगत प्रशिक्षणमा सुरु गरेका थिए। त्यसपछि सामूहिक प्रशिक्षणमा 10 जनासम्मले प्रशिक्षण गर्न पाएका थिए भने पछि बढाएर 14 पुर्याइएको थियो। स्पेनको स्वास्थ्य मन्त्रालयले पनि व्यवसायिक क्लबहरूले सोमबारदेखि पूर्ण प्रशिक्षण गर्न पाउने अनुमति दिएको छ। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। कालिका समाचारको साथमा विजय स्टिल, वान टू रोल, विजय सिमेन्ट, तपाईको सपनाको मजबुत निर्माण। यस यामाहा। वर्षीय बालिकाको कोरोनाको कारण मृत्यु भएको पुष्टि। आजकै दिन 166 जना संक्रमित, कुल संख्या 1567 पुग्यो। आगामी आर्थिक वर्षको बजेटमाथि संसदमा छलफल। नागरिक भोकभोकै मरेको बेला सरकारले पुरानै शैलीको बजेट ल्याएको प्रतिपक्षी दलका सांसदहरूको टिप्पणी। कोरोनाबाट मर्नेको संख्या फ्रान्समा भन्दा ब्राजिलमा बढी, एकै दिन 33,000 बढी संक्रमित। र ला लिगाले पूर्ण प्रशिक्षण जुन 1देखि गर्न पाउने।
एकता, शान्ति र संस्कारको सम्भाग कालिका एचडीमा प्रसारित कालिका समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला कालिका एचडी। म सुनिल पराजुली बिदा हुन्छु। नमस्कार।